On my 20th day of my solo traveling, organized by Nepali travelers, I woke up in a beautiful place of Western Nepal. त्यो प्लेस कस्तो थियो भने नि ठुलो पहाड, पहाडको मुनि लहरे सानो सानो घर, अनि घरको माथि घर, घरको माथि घर. त्यो देख्दाखेरि नै कस्तो रमाइलो फिल हुने के. अनि मैले सुनेको थिएँ काहीँ नेपालको कुनै प्लेसमा चाहिँ त्यस्तो छ अरे भनेर सुनेको थिएँ, तर आफूले नै देख्दाखेरिको त्यो खुसी हुन्छ नि, आई कान्ट एक्सप्लेन. अनि त्यही दिन चाहिँ कार्तिक पूर्णिमा भएको भएर त्यहाँ चाहिँ मेला पनि लाग्ने रहेछ. अनि त्यहाँको मान्छेहरूको एक्टिभिटिज रमझम नै डिफ्रेन्ट, इन्भाइरोमेन्ट नै डिफ्रेन्ट के. त्यो देखेर झन् कस्तो रमाइलो. त्यो त्यहाँ हुँदाखेरि नै आई वाज फिलिङ सो लकी के. अनि तर मलाई त्यहाँदेखि मुभ हुनु मन थिएन. मेरो अलरेडी नै प्लान थियो अर्को नेक्स्ट डेस्टिनेसनमा जाने, त्यही भएर चाहेर वा नचाहेर मैले त्यहाँदेखि मुभ हुनु पऱ्यो. अनि फर्चुनेटली अर्को जुन ठाउँमा थियो डेस्टिनेसन म त्यो दिनको लागि बस्ने ठाउँ, त्यहाँ पनि कार्तिक पूर्णिमाको मेला हुने रहेछ. तर त्यहाँको मेला चाहिँ डिफ्रेन्ट, त्यहाँको अगाडिको भन्दा पनि डिफ्रेन्ट. त्यहाँ चाहिँ कस्तो हुने रहेछ भने मान्छेहरूमा चाहिँ देउता चढ्ने रहेछ के. देउता चढेर अनि उहाँहरूले चाहिँ त्यहाँको डेमन अनि त्यसपछि बिराम रोगीहरूलाई चाहिँ निको पार्ने भनेर त्यस्तो हुने रहेछ. एकजना मान्छेलाई होइन, दुईजना मान्छेहरू होइन, 6-7 जनालाई एकैचोटि देउता चढ्ने. अनि कस्तो रमाइलो भइरहेको थियो कि हुन्छ नि त्यो. अनि मेरो लागि त त्यो धेरै नै नयाँ एक्सपिरियन्स अनि कस्तो गुड फिलिङ भइरहेको थियो. एक्साइटेड थिएँ म धेरै नै त्यो देख्नु पाउँदा, कहिले देखेको थिएन. अनि म सोचिरहेको थिएँ कि लाइक आज त मैले यति धेरै नयाँ नयाँ कुरा हुन्छ नि, नयाँ कुरा देखेँ, नयाँ एक्सपिरियन्स गरेँ. दे आर सो वर्थ मेन्सनिङ टु माई फ्रेन्ड वेन आई गेट ब्याक फ्रम माई ट्राभलिङ भनेर सोचिरहेको थिएँ. बट अहिलेसम्म मलाई थाहा थिएन कि योभन्दा पनि वर्थ मेन्सनिङ कुरा मसँग हुन गइरहेको थियो. म जतिखेर फर्केँ त्यो मेलाबाट, म चाहिँ त्यहाँ होमस्टेको लागि बसेको थिएँ, होमस्टे गर्ने भएको थिएँ. जुन घरमा बस्ने भएको थिएँ म, त्यो घरको वान अफ द फिमेललाई चाहिँ पिरियड भएको रहेछ. अनि उहाँ फिमेलसँग चाहिँ मेरो अलिकति भए पनि इन्टरेक्सन भइसकेको थियो. आई स्टिल क्यान रिमेम्बर हर फेस, द्याट प्रिटी फेस हुन्छ नि, गोरो अनुहार अनि सिल्भर कलरको आँखा. अनि मैले उहाँलाई कम्प्लिमेन्ट पनि गरेको थिएँ, दिदी तपाईँको कस्तो राम्रो आँखा भनेर भनेको थिएँ कि. अनि उहाँले हाँस्नुभएको थियो. लाइक त्यो अलिकति भए पनि बोन्डिङ बनिसकेको थियो. म गएर के देख्छु भने उहाँ चाहिँ घरको अगाडि नोभेम्बरमा म ट्राभल गरिरहेको थिएँ. नोभेम्बरको जाडो, त्यही पनि हिल्ली एरियामा धेरै नै जाडो थियो. बाहिर बस्ने कुनै पनि कन्डिसन थिएन. उहाँ त्यस्तो जाडोमा बाहिर बसिरहनु भएको थियो. अनि मलाई चाहिँ जाडो छ बहिनी, भित्रै किचनमा आएर आगो ताप्नु भनेर इन्भिटेसन भयो. वुमेन पिरियड भइरहेको बेला त्यसरी सफर गरिरहेको देखेको छु. त्यही पनि कस्तो भने दिदीसँग त अलिकति भए पनि बोन्डिङ थियो मेरो. धेरै नै नरमाइलो लागेर आयो. अनि म गएँ, भित्र खाना दिनुभयो, खाना खाएँ. खाना खाएर निस्किँदाखेरि मैले के देखेँ भने दिदी बसिरहनु भएको छ त्यही ठाउँमा. पुरानो प्लेट छ, पुरानो गिलास छ. उहाँको आमाले यसरी माथिबाट दिइरहनु भएको थियो कि खाना, भन्नाले छोइन्छ कि भनेर माथिबाट नै अलग्गै दिइराख्नु भएको थियो. मङ्गोलियन फ्यामिलीमा बिलङ गरेर मैले कहिले पनि यस्तो फेस नै गरेको थिइनँ, कहिले पनि देखेको थिइनँ. अनि मैले सोचेँ आफ्नै आमाले आफ्नै छोरीलाई कसरी यसरी गर्नु सक्छ. लाइक हुन्छ नि, मैले आई वाज फिलिङ हाउ वुड आई फिल इफ माई मम ह्याड डन दिस टु मी. एन्ड द्याट फिलिङ वाज सो बिटर, आई कान्ट एक्सप्लेन. अनि मैले केही बोल्नु पनि सकिनँ. अनि म भित्र गएँ. फेरि कुरा गर्दा गर्दै अर्को दिदी पनि हुनुहुन्थ्यो त्यो घरमा. उहाँले के भन्नुभयो नि, बहिनी मैले त कहिले बाहिर बसिनँ नि पिरियड भएको बेला भन्नुभयो. म छक्क भएर के भनिरहनु भएको छ. एउटै घरको फिमेलहरू, 2जना दिदी बहिनी, एकजना बाहिर सफर गरिरहेको मैले नै आँखा अगाडि देखिरहेको छु. एकजनाले भन्नुहुन्छ म कहिले पनि पिरियड भएको बेला बाहिर बसिनँ. अनि मैले छक्क भएर कसरी दिदी भनेर सोधेँ. उहाँले भन्नुभयो म सुर्खेतमा पढ्थेँ अनि कहिलेकाहीँ मात्रै बिदामा आउने गर्ने, 2-3 महिनाको लागि आउँथेँ. अनि आमालाई म जहिले ढाँट्थेँ, मेरो त रेगुलर पिरियड हुँदैन, 3-4 महिनामा एकपल्ट हुन्छ भनेर भन्थेँ. अनि मैले कहिले पनि बाहिर बस्नु परेन भन्नुभयो. अनि त्यो रात त्यसरी नै भयो. अनफर्चुनेटली त्यही राति मलाई पिरियड भयो. अनि मैले बिहान उठेर कसैलाई पनि भन्ने हिम्मत गरिनँ, किनभने मलाई थाहा थियो मलाई पनि त्यही नै ट्रिटमेन्ट हुन्थ्यो. मलाई गएर गोठमा बस्नु मन थिएन. त्यसरी नै दिदी जस्तै बाहिर बसेर खाना खानु पनि मन थिएन. अनि मैले चाहेर नचाहेर पनि ढाँट्न बाध्य भएँ. मैले उहाँहरूलाई भनिनँ. त्यसरी नै बेलुकाको जसरी नै मलाई भित्र खाना खानु बोलाइयो, किचनमा गएँ.
दुध र भात दिनुभयो, दुध र भात खाएँ। बाहिर निस्केँ, दिदी हिजोको दिदी त्यही ठाउँमा, त्यही पोजिसनमा, त्यही थाल लिएर बसिरहनु भएको छ। हामी दुईजना एउटै स्टेटमा छौँ, उहाँ पनि वुमेन, म पनि वुमेन, तर उहाँलाई पनि पिरियड भइरहेछ, मलाई पनि पिरियड भइरहेछ, तर हामीलाई कति डिफ्रेन्टली ट्रिट भइरहेछ। अनि मलाई के लागेको थियो भने अब त्यस्तो रेस्ट्रिक्सन छ, भित्र जानु हुँदैन भनेपछि त रेस्ट हुन्छ होला नि त, अरू काम पनि त गर्नु भएन भन्ने लागेको थियो। तर के थियो भने दिदीले चाहिँ खाना खाइसकेपछि खेतमा जानुपर्ने रहेछ। पिरियड भएको छ, न मिठो खान पाइन्छ, न राम्ररी न्यानो गरेर नै सुत्नु पाइन्छ, अझ खेतको काम पनि सबै गर्नुपर्ने। त्यो देखेर हुन्छ नि झन् आई वाज मोर अपसेट के त्यो फिलिङ आई कान्ट एक्सप्लेन। अनि मैले चाहिँ अगाडि नै डिसाइड गरिसकेको थिएँ, अगाडि नै रिसर्च गरिसकेको थिएँ कि त्यहाँको नजिकै चाहिँ एउटा फेमस ठाउँ थियो, अनि त्यहाँ चाहिँ घुम्छु भनेर मैले अगाडि नै प्लान गरिसकेको थिएँ। तर के प्रब्लम भयो भने त्यही ठाउँको नजिकै चाहिँ मन्दिर पनि थियो। मङ्गोलियन फ्यामिलीमा बिलङ गरे पनि मेरो फ्रेन्ड सर्कलमा चाहिँ ब्राह्मण क्षेत्रीहरू नै छन्, अनि त्यही भएर त्यो इन्फ्लुएन्स छ। मलाई अलिअलि बिलिभ थियो कि पिरियड भएको बेला मन्दिर जानु हुँदैन भन्ने, अनि प्रसाद खानु हुँदैन भन्ने बिलिभ थियो। अनि मैले सोचेँ, अब मलाई सोच्नु बाध्य भयो कि जाउँ कि नजाउँ। यत्रो 20 डेज हिँडेर आएको छु, नेक्स्ट टाइम फेरि ट्राभल गर्नु पाउँछु कि पाउँदिनँ यो ठाउँमा, के गरौँ त भयो। तर होस्, अब जे हुन्छ जान्छु भनेर मैले सोचेँ, गएँ म। त्यहाँ चाहिँ म एक्लै घुमिरहेको थिएँ, अनि त्यसकै ठाउँको चाहिँ साइडमा चाहिँ पुलिस स्टेसन थियो, अनि त्यहाँको एकजना पुलिस आउनुभयो, उहाँले चाहिँ मलाई त्यहाँको बारेमा भन्नुभयो, अनि घुमाइदिनु भयो त्यहाँको ठाउँहरू। अनि त्यो मन्दिरको बारेमा पनि भन्नुभयो, त्यहाँ चाहिँ दसैँमा चाहिँ ठुलो मेला लाग्ने रहेछ। अनि उहाँले त्यसरी भन्दै जाँदाखेरि अनि मैले पनि खुलेर सोधेँ के हुन्छ यहाँको, कस्तो कस्तो केसहरू आउँछ। त्यसरी भन्दै जाँदाखेरि वुमेनको कन्डिसनमा पनि पुग्यो। उहाँले भन्नुभयो कि यहाँ पिरियड भएको वुमेनलाई धेरै नराम्ररी ट्रिट हुन्छ, त्यस्तो भन्नुभयो। अनि उहाँले एउटा भन्नुभयो, इन्सिडेन्ट सेयर गर्नुभयो, बहिनी यहाँ त पिरियड भएको वुमेन यो मन्दिरमा आउनु हुँदैन नि भनेर भन्नुभयो। अनि मैले किन दाइ भनेर सोधेँ। अनि एकपल्ट चाहिँ एउटा वुमेन 3 दिन भएको वुमेन चाहिँ आउनुभएको थियो, अनि उहाँलाई चाहिँ दुईवटा सर्पले बाटोमा ब्लक गरेको थियो भनेर भन्नुभयो। अनि त्यसपछि म त्यहाँदेखि फर्केँ। त्यो फर्केपछि चाहिँ मलाई अर्को होस्टकोमा जानुपर्ने थियो। आई वाज सो होपफुल कि म त्यो जुन होस्टकोमा गइरहेको छु उहाँहरू यसरी बिलिभ नगर्नुहोस्, हुन्छ नि यो यस्तो रेस्ट्रिक्सन नहोस् भनेर म त्यहाँ होप गरेर गएँ। त्यहाँ चाहिँ अलिकति भिड भएको थियो, अरू मान्छेहरू पनि आउनुभएको थियो। अनि मलाई फेरि किचनमै नै इन्भाइट भयो। त्यहाँ चाहिँ के छ भने पिरियड भएको वुमेन किचनमा त छिर्नै हुँदैन, मूल ढोकादेखि पनि छिर्नु हुँदैन भन्ने बिलिभ थियो। तर म किचनमै बसिरहेको छु, उहाँहरूलाई भन्नु सक्दिनँ मलाई पिरियड भइरहेछ भनेर। अनि त्यस्तै कुरा गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने जुन घरमा म बसिरहेको छु त्यहाँ घरको वुमेन हुनुहुन्छ नि, लेडी हुनुहुन्छ, उहाँलाई चाहिँ देवी चढ्ने रहेछ। देवी पनि कस्तो भने नवदुर्गाको सबैभन्दा ठुलो देवी के। अनि मलाई डर लाग्नु थाल्यो। अनि पछि कुरा गर्दै के थाहा भयो भने त्यही दिनै त्यही रात नै देवी बोलाइने रहेछ। अनि बाहिर बसिरहनु भएको थियो नि सबैजना, त्यो मान्छेहरू भिड थियो, उहाँहरू चाहिँ देवीलाई भेट्न आउनुभएको रहेछ। मैले त्यो मेरो इन्फ्लुएन्स सोसाइटीको बिलिभ छ, जुन हामी पिरियड भएको बेला मन्दिरमा जानु हुँदैन, देवीको छेउछाउ पर्नु हुँदैन। तर म त देवीकै छाना मुनि छु, किचनमै बसिरहेको छु, उहाँकै किचनमा। मलाई धेरै डर लाग्यो। मलाई हुन्छ नि त्यहाँदेखि मेरो डरको लेभल बढ्दै गयो, किनभने त्यो मलाई पनि अलिअलि बिलिभ थियो त्यो सोसाइटीले गर्दाखेरि कि म यहाँ बसिरहेको छु, कतै मलाई पाप त लाग्ने होइन। सोलो ट्राभलिङ गरिरहेको छु, एक्लै छु, कतै मलाई ट्राभलिङ गर्दा केही त हुने होइन, केही इन्सिडेन्ट हुने होइन, नराम्रो दुर्घटना घट्ने होइन, त्यस्तो भइरहेको थियो। र पनि मलाई त्यो पनि डर थियो। त्यसमाथि अर्को पनि डर थियो कि देवीले थाहा पाएर यहाँको मान्छेहरूलाई भनिदिने त होइन, बट अहिले मैले ढाँटेर बसेको छु, यसरी लुकाएर बसेको छु, यहाँ त तिमीहरूको सामु त परसरीको केटी पो छ त भनेर भनिदिने त होइन, उहाँहरूले के रियाक्ट गर्ने हो, मलाई ह्युमिलेट गर्ने हो कि भनेर त्यो पनि डर थियो। अनि मैले चाहिँ आई फिल लाइक आई वाज ट्र्याप्ड, किनभने राति भइसकेको थियो, अर्को ठाउँमा पनि जानु सक्दिनँ थिएँ म, अनि उहाँहरूलाई म भन्नु पनि सक्दिनँ थिएँ कि पिरियड भइरहेछ।
अनि मैले चाहिँ त्यो सिचुएसनलाई स्किप पनि गर्न सक्दिनँ थिएँ र फेस पनि गर्न सक्दिनँ थिएँ, त्यही भएर मैले एभोइड गर्न सोचेँ। मैले के सोचेँ भने खाना खान्छु अनि त्यसपछि चाँडो चाँडो गएर सुत्छु, सुतेपछि त अर्कै रुम होला, देवीको अर्कै रुम, मेरो अर्कै रुम, सुतेपछि त इट डजन्ट म्याटर भन्ने भयो। अनि मैले उहाँहरूलाई मलाई कस्तो थकाइ लागिरहेछ, चाँडो खाना खाएर सुतिहाल्छु भनेर बहाना बनाएर चाँडो चाँडो खाना खाएँ। अनि उहाँहरूले मलाई रुम देखाइदिनु भयो। रुम कस्तो थियो भने एउटा ठुलो रुम, त्यही रुममा बेडरुम, त्यही रुममा गेस्ट रुम, त्यही रुममा स्टोर रुम, त्यही रुममा पूजा रुम। मलाई कर्नरमा देखाइदिनु भयो बेड। कर्नरमा मेरो कर्नरदेखि स्ट्रेट सिधा लेडी बसिरहनु भएको छ, उहाँ जसलाई देवी चढ्छ। उहाँ फुल्ली प्रिपेयर हुनुहुन्छ त्यो बोलाउन, देवी बोलाउन सबै एरेन्जमेन्ट भइसकेको छ। यस्तो त्यो डर त झन् लेभल बढ्दै गयो कि। अनि त्यसपछि मैले के गरेँ, डरले गर्दाखेरि पुरै ब्ल्याङ्केट, आफ्नो ब्ल्याङ्केट पुरै टाउकोसम्म ओढेँ। अनि म कहिले पनि इयरफोनमा फुल भल्युममा गीत सुन्दिनँ कि, तर त्यो दिन मैले फुल भल्युममा गीत लाएँ अनि त्यसपछि सुन्न थालेँ। म कामिरहेको छु, डरले गर्दा पुरै कामिरहेको छु। आई वाज फिलिङ लाइक अ चाइल्ड, हुन्छ नि, इनोसेन्ट चाइल्ड, जसको सराउन्डिङमा चाहिँ हरर स्टोरीहरू भइरहेछ कि। अनि ऊ आफ्नो त्यो हरर स्टोरी ब्लग गर्नलाई कान थुन्छ नि, हो त्यस्तै फिल भइरहेको थियो मलाई। अनि आई वाज फिलिङ सो भलरेबल, त्यति धेरै भलरेबल र स्केयर मैले लाइफमा कहिले पनि गरेको थिइनँ। मैले मेरो फिटस पोजिसन थियो यसरी, अनि हात फोल्डिङमा थियो यसरी। मैले होल टाइम प्रे गरिरहेको थिएँ, आँखा चिम्लिरहेको थिएँ, अपोजिट डिरेक्सनमा, देवीदेखि अपोजिट डिरेक्सनमा फेस गरिरहेको थिएँ। अनि होल टाइम प्रेयर भनिरहेको थिएँ कि देवी तिमी पनि त म जस्तै त हो नि, म जस्तै त महिला हो नि, प्लिज मलाई आज ह्युमिलेट हुनेबाट बचाऊ प्लिज भनेर भइरहेको थियो। अनि यदि तिमीले मलाई यसरी एज अ फिमेल बनायो, फिमेल भएपछि त म ब्लिड गर्छु नि, यसरी पाप हो भने, ब्लिड गर्न पाप थियो भने किन मलाई यसरी बनायो त भने म होल टाइम प्लिज सेभ मी सेभ मी सेभ मी भनेर यत्तिकै थिएँ। मैले होप गरिरहेको थिएँ कि निदाएपछि केही थाहा हुँदैन होला, हुन्छ नि। आई वाज ट्राइङ माई बेस्ट टु फल एस्लिप के, तर त्यो कसैले त्यो वर्क नै गरिरहेको थिएन, केही कुराले पनि वर्क गरिरहेको थिएन। I was feeling so scared and vulnerable. I wanted to disappear then and there के, मलाई कहीँ पनि हुनु थियो तर त्यहाँ हुनु थिएन। मैले अनि somehow I fell asleep. अनि बिचबिचमा र पनि त्यो सेमी कन्सियस माइन्डमा सबै के भइरहेछ सबै नै थाहा भइरहेको थियो मलाई। झसाङ झसाङ बिउजिन्छ बिचबिचमा। अनि बिउजिँदाखेरि चाहिँ एकपल्ट चाहिँ हिम्मत गरेर मैले त्यो ब्ल्याङ्केट उगारेर हेर्ने ट्राई गरेँ। लेडी उहाँ हुनुहुन्थ्यो, उहाँ फर्ममा आइसक्नु भएको थियो, पुरै कामिरहनु भएको थियो, पुरै हुन्छ नि सेकिङ भइरहेको थियो। अनि भोइस चेन्ज भइसकेको थियो उहाँको। अनि उहाँले चाहिँ एउटा वर्ड युज गरिरहनु भएको थियो, खत्यार। खत्यार चाहिँ कस्तो युज हुन्छ भने त्यो चाहिँ खत्यार भनेको चाहिँ जसलाई चाहिँ डेमन हुन्छ नि, डेमनलाई युज हुने के। अनि गाली गरिरहनु भएको थियो, भोइस चेन्ज भइरहेको थियो, पुरा डरलाग्दो भोइस। अनि खत्यार, पापी, त्यस्तो वर्डहरू युज गरिरहनु भएको थियो कि। अनि इच टाइम उहाँले खत्यार युज गर्नुहुन्थ्यो नि, पापी युज गर्नुहुन्थ्यो, मलाई नै भनेको जस्तो लाग्यो कि। अनि झन् स्केयर, यति स्केयर थिएँ म, यति स्केयर। अनि ट्राई गरिरहेको थिएँ फेरि सुत्नलाई गएँ, अनि कति ट्राई गर्दाखेरि अनि सुत्न सकेँ। अनि समहाउ त्यो रात बित्यो। बिहान उठेँ, मलाई पुरै डर लागिरहेको थियो। राति थाहा पाउनु होला, देवी यत्रो ठुलो देवी आउनुभएको थियो, उहाँले केही भनेर जानुभयो होला मेरो बारेमा। यहाँ त झुठो परसरीको केटी थिए, तिमीहरूले मलाई किन बोलायो यस्तो पवित्र ठाउँमा, पवित्र कार्यको लागि अपवित्र ठाउँमा किन बोलायो भन्नुहुन्छ होला जस्तो लाग्थ्यो। अनि मलाई डर थियो, एक्सपेक्टेसन मेरो फुल थियो, कसैले केही भन्ला मलाई ह्युमिलेट गर्ला, रिस पोख्ला भन्ने मलाई फुल थियो। म डराइ बेडदेखि निस्केर बाहिर गएँ। मैले इच एन्ड एभ्री पर्सनको अनुहार हेरेँ। मलाई अब उहाँहरूले मलाई गाली गर्नुहुन्छ होला, किन तिमीले भनेनौ, तिमीलाई त्यो पिरियड भएर पनि किन लुकाएर बस्यौ, तिमीले भनेको भए त हामी के अल्टरनेटिभ निकाल्थ्यौँ नि, केही त गर्थ्यौँ नि, तिमीले हाम्रो सबै यति धेरै मेहनत गरेको सबै तिमीले खेर पार्थ्यौ, किन यस्तो गर्यौ भनेर कसैले केही रियाक्सन दिनुहुन्छ होला। त्यो डर थियो कि मलाई। कति वेट गरेँ, कसैले केही भन्नुहुन्छ होला, कसैले केही गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ, केही भन्नुहुन्छ होला।
कति टाइममा वेट गर्दा हामी पनि कसैले केही भन्नु भएन, सबैले नर्मल बिहेभ गर्नु थाल्नुभयो कि। अनि मैले आफूले आफूलाई क्वेसन गरेँ के भइरहेछ यहाँ। हिजो त्यत्रो ठुलो देवी आएर जानुभयो, उहाँले आफ्नो भक्तको प्रब्लम सल्भ गरेर जानुभयो, मेरो बारेमा केही पनि भन्नु भएन। मलाई आफूलाई त्यसरी भयो कि। अनि मैले स्लोली सोच्दै गएँ, हिजो पुलिस दाइले भन्नुभएको थियो नि जुन कुरा ब्लक गरेको, सर्पले ब्लक गरेको, त्यो कुरा सम्झेँ। यदि मन्दिर जान पिरियड भएको बेला मन्दिर जान पाप हो भने, नराम्रो हो भने, जानु हुँदैन थियो भने खै त मलाई ब्लक गरेको त। अनि फेरि अर्को दिदी, जुन एउटै घरको दिदी बहिनी, एकजनाले पुरै त्यो सिस्टमलाई अँगालेर सफर गरिरहनु भएको छ, अर्को दिदीले केही त्यो सिस्टमलाई केही छैन रिजेक्ट गरेर पनि बसिरहनु भएको छ। अर्को दिदीलाई पनि त केही भएको छैन, उहाँ पनि नर्मल लाइफ बिताइरहनु भएको छ। अनि मैले लाग्यो कि यो सबै माइन्डसेट हो, केही पनि होइन रहेछ, जस्ट आफ्नो बिलिभ हो, हुन्छ नि, केही नै हुँदैन रहेछ। यो सबै माइन्डको ट्रिक हुने रहेछ, आफूले जे बिलिभ गर्यो त्यही नै हुने रहेछ भन्ने लाग्यो। अनि त्यतिखेर इन्सिडेन्ट थियो नि, ड्युरिङ द्याट इन्सिडेन्ट, त्यही जे भइरहेको थियो देवीको इन्सिडेन्ट, त्यतिखेर मलाई फिल भइरहेको थियो कि वाइ मी, वाइ इज इट ह्यापनिङ टु मी, किन म नै, किन यो इन्सिडेन्ट भइरहेछ भन्ने भइरहेको थियो। बट नाउ आई से थ्याङ्क गड इट ह्यापन टु मी, थ्याङ्क गड त्यो इन्सिडेन्ट भयो। त्यो इन्सिडेन्ट नभएको भए म त्यही फियरमा बाँच्थेँ होला, त्यही फियर हुन्छ नि, कम्पाइल हुँदै जान्थ्यो होला, म मन्दिर जानु पनि डराउँथेँ होला पिरियड भएको बेला। मैले त्यही डरलाई चाहिँ मेरो फ्युचर जेनेरेसन, जो मेरो छोरी, मेरो दिदी बहिनी, मेरो साथीहरूलाई पनि इम्पोज गर्थ्यो होला, उनीहरूलाई पनि मन्दिर जान रेस्ट्रिक्ट गर्थ्यो होला। तर त्यो इन्सिडेन्ट भइसकेपछि आइ एम क्लियर एज वाटर, यो केही पनि हुँदैन रहेछ, यो सबै आफ्नो बिलिभ मात्रै हुने रहेछ भन्ने लाग्यो। नाउ I never think twice before entering the temple when I have my prayer. I still believe in God and goddesses. I have always believed in them. But now I don't believe that they have problem with my prayers. Thank you.